हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। ओंकारं बिंदु संयुक्तं नित्यं ध्यायन्ति योगिनः। कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री शिव महापुराण श्रवण गर्दै गर्दै तपाईं हामी आइरहेका छौं प्यारा भक्त भागवतहरू। आजको नयाँ भाग 44 मा आज तपाईं हामी उपस्थित भइरहँदा यहाँनेरि जो भगवान भोले बाबा हुनुहुन्छ शिवजीको विशेष महिमा हामीले गाउँदैछौं प्यारा भक्त भागवतहरू। यहाँ अत्यन्तै जो साम्ब सदा शिवजीका दक्षका स्वभावमा विरोधी गर्ने जति पनि ती व्यक्तिहरू, ती देवताहरू, ती ऋषिमुनिहरू थिए उनीहरूको कल्याण भएन। हामीले यसको बारेमा पूरा कथा श्रवण गरिसकेका छौं। यहाँनेरि जब अङ्गभङ्ग भए दक्षका यज्ञमा देवताहरू, ब्रह्माजी भन्नुहुन्छ हे नारद सबै मेरो शरणमा आए। त्यो समयमा मैले पनि सुने कि मेरो छोरा दक्ष अहिले शिरविहीन भएका छन् भन्ने सुनिसकेपछि म पनि साह्रै चिन्तित भए। त्यो समयमा अथ देवागणः सर्वे मुनयश्च पराजिताः, सबै के भए पराजित भएर मेरो शरणमा आएका थिए नि त हे नारद। त त्यो समयमा अब ती पराक्रमी देवताहरू पनि पराजित भइसकेपछि म पनि दुखिनी भएँ। मेरो छोरोको विनाश देखेर म पनि दुखिनी भएँ। त्यो समयमा सबै देवता शिवका अपराधी हुन् मलाई थाहा छ, किनकि यिनीहरूले शिवलाई यज्ञको भाग दिएनन्। यसकारण अब मैले उनीहरूलाई त्यो समयमा भने तिमीहरूले तत्कालै शिवका शरणमा पर, उहाँलाई प्रसन्न बनाउने प्रयास गर, क्षमा माग। हे नारद मैले देवताहरूलाई सम्झाएँ जुन भगवान रिसाउँदा समग्र जगत नष्ट हुन्छ, जसको आज्ञाले सबै लोकपाल सहित यज्ञको जीवन तत्कालै सकिन्छ। उहाँ भगवान शिवको यस समयमा आफ्नो प्राणभन्दा प्यारी सतीसँग बिछोड भएको छ। हे देवता हो, ज्यादै दुष्ट आत्मा भएका दक्षले आफ्ना दुर्वचन रूपी बाणले उहाँको हृदय घायल बनाइदिएका छन्। यसकारण तिमीहरूले तत्कालै गएर आफ्नो अपराध स्वीकार गरिहाल, क्षमा माग जाऊ, उहाँलाई शान्त गराऊ। सबैभन्दा ठुलो उपाय यही रहेको छ, अरू कुनै छैन। म पनि तिमीहरूसँगै कैलाशमा गएर उहाँसँग क्षमा माग्दछु। के गर्छु? क्षमा माग्छु। यसरी ब्रह्माजीले भन्नुभएछ नि प्यारा भक्त भागवतहरू। अब ब्रह्माजीले फेरि अगाडि गएर भन्नुहुन्छ म सहित त्यस पछाडि हे नारद देवताहरू यस्ता प्रकारको आज्ञा मैले देवताहरूलाई दिइसकेपछि विष्णुले हामीसँगै कैलाश पर्वतमा जाने निश्चय गर्नुभयो। त्यो समयमा भगवान श्रीहरि विष्णु पनि हुनुहुन्थ्यो। सबले भनौँ हर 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 महादेव। ल यहाँ ब्रह्माजीले त्यही भन्दै हुनुहुन्छ, मैले देवताहरूलाई यसरी सम्झाएँ, त्यस पछाडि भगवान श्रीहरि विष्णुको लोकमा गएर उहाँको स्तुति गर्दाखेरि उहाँले पनि यसरी नै सम्झाउनु भयो। मैले पनि यही वचन दिएँ हे देवता हो म पनि साथमा जान्छु भने म पनि गएँ। भगवान श्रीहरि विष्णुले पनि त्यही भन्नुभयो, मैले जे भनेको थिएँ नि हे नारद देवताहरूलाई सबै कुरा त्यही भन्नुभयो र उहाँले पनि भन्नुभयो म पनि तिमीहरूको साथमा जाउँला, बरु गएर क्षमा मागौँला, तर तिमीहरू जाऊ। यसरी भगवान श्रीहरि विष्णुले पनि भन्नुभयो मात्रै होइन, विष्णु सहित सबै देवताहरू अब कहाँ जाँदा भए? कैलाशमा जाँदा भए। सबले भनौँ हर हर महादेव। त्यो कैलाश पर्वत भगवान शिवको ज्यादै प्रिय ठाउँ हो। मनुष्य बाहेक किन्नर अप्सराहरू र योगद्वारा सिद्ध प्राप्त गरेका महात्माले सेवा गर्ने त्यो पर्वत धेरै अल्गो रहेको छ।
यसरी जाने सिलसिलामा देवताहरूले त्यसको नजिकमा शिवका मित्र कुबेरको ज्यादै अलौकिक अलका नाम गरेको नगर देखे। त्यो नगरको नजिकै रहेको अनेकौं प्रकारका रुखहरू लहराहरूले परिपूर्ण सौगन्धित वन पनि उनीहरूले देखे। त्यो वनमा सबैतिर धेरै मिठो सुगन्ध फैलिएको थियो। ओहो, सबै छक्क परेछन्। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, सौगन्धिक नाम भएका कमल फुलेका थिए। त्यसको बाहिरी भागमा नन्दा र अलक नन्दा नाम भएका दर्शन गर्ने प्राणीको पाप हरण गरिने दुईवटा नदी बगेका रहेछन्। कुबेरको त्यो सौगन्धिक वनबाट यही अगाडि गएपछि देवताहरूले शिवको बरको रुख देखे। सबले भनौँ हर हर महादेव। जसले आफ्नो सबैतिर आफ्नै अविचल छाया फैलिराखेको थियो। त्यो रुख 100 योजन अल्गो थियो। त्यसका हाँगा 75 योजनसम्म फैलिएका थिए। ल हेर्नुहोस् कति ठुलो रहेछ। त्यसमा कुनै गुण थिएन। त्यसलाई ग्रीष्मको तापले छुनसम्म पनि सक्दैन थियो। त्यो रुखलाई धेरै महात्मा पुरुषहरूले मात्र देख्न सक्थे। धेरै पुण्यात्माहरूले मात्र त्यो रुखलाई देख्न सक्थे। जोसुकैले कहाँ देख्थ्यो? देख्दैन थियो, छलिन्थ्यो। ल हेर्नुहोस् है, त्यो ज्यादै रमणीय थियो। पवित्र अलौकिक रुख भगवान शिवको योगस्थल थियो। विष्णु सहितका देवताले मोक्ष प्राप्त गर्ने अभिलाषा हुनेहरूले आश्रय रूपी त्यो महायोगमय वरको फेदमा विराजमान हुनुभएका भगवान भोले बाबा शिवलाई देखे। त्यो पापी दुष्ट आत्माहरूले त्यहाँ रुखलाई मात्र शिवजीलाई मात्र होइन, त्यहाँका वरिपरिको केही दृश्य नै देख्दैनन्। त्यस्तो अलौकिक स्थान छ त्यो। मेरा पुत्र सनक लगायतले ज्यादै प्रसन्नतापूर्वक उहाँको सेवा गरिराखेका थिए। हे नारद, शिवको श्री विग्रह सुन्दर देखिन्थ्यो। कुबेरले निरन्तर रूपमा आफ्ना सेवक र आफन्त सहित विशेष रूपले शिवको सेवा गर्थे। परमात्मा शिव त्यस समयमा तपस्वीहरूका लागि अति प्रिय हुनुहुन्थ्यो। अत्यन्त प्रिय स्वरूप उहाँले धारण गर्नुभएको थियो र उहाँ शान्त बनेर बस्नु भएको थियो। उहाँका सबै अङ्ग खरानीले शोभायमान भइरहेका थिए। भगवान शिव आफ्नो वत्सलतापूर्ण स्वभावका कारणले गर्दा समग्र संसारका सुहृदयी हुनुहुन्छ। सबैलाई आनन्द दिनेवाला हुनुहुन्छ। सबैका हितैषी हुनुहुन्छ। त्यस दिन उहाँ एउटा कुशको आसनमा बस्नु भएको थियो। त्यो कुशको आसनमा बसेर तिमीलाई उत्तम ज्ञानको उपदेश दिइरहनु भएको मैले देखेँ। त्यो समयमा हामीले देख्यौं उहाँ देब्रे गोडा आफ्नो दाहिने तिग्रामा र देब्रे हात देब्रे घुँडामा राखेर पाखुरामा रुद्राक्षको माला लगाउनु भएर सुन्दर तर्क मुद्रा चोरी औँलालाई बुढी औँलामा जोडेर अरू औँलाहरूलाई आपसमा मिलाएर यसरी फैल्याउँदा हुने बन्द सिद्धलाई तर्क मुद्रा भनिन्छ। यसैलाई ज्ञान मुद्रा पनि भनिन्छ। त्यो मुद्रालाई धारण गरेर उहाँ बस्नु भएको थियो। हे नारद, यस्ता प्रकारको रूपमा विराजमान हुनुभएका शिवको दर्शन पाएपछि ओहो, विष्णु सहितका देवताहरूले दुवै हात जोड्दै शिर निहुर्याएर उहाँका चरणमा परेर प्रणाम गर्न लागे। हे प्रभु भन्न थाले। यसरी म र विष्णु आएको देखेपछि रुद्रले आफ्नो ठाउँबाट उठेर आफ्नो शिर निहुर्याउनका लागि प्रणाम पनि गर्नुभयो। के गर्नुभयो? प्रणाम गर्नुभयो हामीलाई। विष्णु र शिवका बीचमा कुराकानी भयो। त्यो समयमा कुराकानी भयो। कुराकानीको सिलसिलामा भगवान श्रीहरि विष्णुले भन्नुभयो। के भन्नुहुन्छ? देव देव महादेव लौकिका चारकृत प्रभो ब्रह्म त्वामीश्वरम शम्भुम जानीमः कृपया तब। हे देवदेव, हे महादेव, लोकाचारका प्रदर्शन गर्नेवाला हे प्रभु, हजुर के हुनुहुन्छ? धन्य होइबक्सनुहुन्छ हे प्रभु। तपाईँको कृपाले हामी सबै परमेश्वर अत्यन्त, तपाईँ त के हुनुहुन्छ? हाम्रो परमेश्वर हुनुहुन्छ। हामी अत्यन्त प्रसन्न छौँ। अहिले अत्यन्त प्रसन्न छौँ र हजुरलाई हामी के मान्छौँ? ब्रह्म मान्दछौँ। सबले भनौँ हर हर महादेव। प्यारा भक्त भागवतहरू, उनै आदि विष्णु भगवानले जो साम्बसदा शिव हुनुहुन्छ उहाँका छेउमा गएर यी कुराहरू भन्दै हुनुहुन्छ। तपाईँ सर्वोत्कृष्ट परमेश्वर हुनुहुन्छ। परभन्दा पर रहने परब्रह्म हजुर हुनुहुन्छ। तपाईँ सबैतिर पूर्ण विश्वमूर्ति महेश्वरलाई बारम्बार नमस्कार छ। श्रीहरि विष्णु भगवान यहाँनिर भन्नुहुन्छ। के भन्नुहुन्छ? श्रीहरि विष्णु भगवानले तपाईँ विष्णु कलत्र, विष्णु क्षेत्र, भानु भैरव, शरणागत वत्सल हुनुहुन्छ, त्र्यम्बकेश्वर हुनुहुन्छ, विरहणशील हुनुहुन्छ, महामृत्युञ्जय हजुर हुनुहुन्छ,
शोक पनि तपाईँकै रूप हो। तपाईँ नै त्रिगुण र गुणात्मा हुनुहुन्छ। चन्द्रमा, सूर्य र अग्नि तपाईँका आँखा हुन्। तपाईँ सबैको कारण हुनुहुन्छ। धर्म मर्यादा स्वरूप हजुर हुनुहुन्छ। तपाईँले आफ्नो तेजले समग्र जगतलाई ढाक्नु भएको छ। तपाईँ निर्विकार प्रकाशमय आनन्द स्वरूप परब्रह्म परमात्मा हुनुहुन्छ। हे प्रभु, ब्रह्मा, विष्णु, इन्द्र, चन्द्रमा सहित सबै देवता र मुनि तपाईँबाटै उत्पन्न भएका हुन्। कसले भन्नुभयो? श्री महाविष्णुले यसरी भन्दै हुनुहुन्छ। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, यहाँ अझै भन्नुहुन्छ उहाँले, तपाईँले आफ्नो शरीरलाई 8 भागमा विभाजित गरेर समग्र संसारको पोषण गर्नुहुन्छ। यसरी पोषण गर्ने भएकाले तपाईँलाई अष्टमूर्ति भनिन्छ। तपाईँ नै सबैको आदि कारण परमात्मा भइबक्सनुहुन्छ। तपाईँकै डरले वायु चल्छ, अग्निले जलाउने काम गर्छन्, सूर्यले तताउँछन् भने मृत्यु सबैतिर दौडिरहेको हुन्छ हजुरकै भयले। हामी नष्ट र अचेत भइरहेका छौँ। यो हजुरकै माया हो प्रभु। यसकारण हाम्रो रक्षा गरिदिनुहोस् प्रभु। जसरी तपाईँले हामीलाई आजसम्म रक्षा गर्नुभएको छ, अनेकौं विपत्तिहरूबाट बचाउनु भएको छ, त्यसै गरी आज पनि हाम्रो रक्षा गरिदिनुहोस् हे प्रभु। तपाईँले तत्कालै कृपा गरेर यो अधुरो यज्ञ र दक्षको पनि उद्धार गरिदिनुहोस्। यसै गरी भगका आँखा, यसलाई पनि हजुरले सुधार गरिदिनुहोस्। पुसाका दाँत, यसलाई पनि हजुरले बनाइदिनुहोस्। भृगुका दारी जुङ्गा पहिलेका जस्तै हुन्। दक्षको जीवन रक्षा होस् प्रभु। यसरी नै अस्त्र शस्त्र ढुङ्गाहरूको चोटका कारणले अङ्गभङ्ग भएका देवताहरूमा कृपा गरी बक्सियोस्। पहिलेका जस्ताको तस्तै हुन्। आयु आरोग्यता उनीहरूमा प्राप्त होस् प्रभु। यज्ञ सम्पन्न हुन बाँकी रहेको सबै तपाईँको भाग होस्। तपाईँको भागबाट मात्र त्यो यज्ञ पूर्ण हुन सक्दछ हे प्रभु। यसरी कसले प्रार्थना गर्नुभयो? भगवान श्रीहरि विष्णुले प्रार्थना गर्नुभयो। यसरी प्रार्थना गरिसकेपछि देवताहरू आफूबाट भएको अपराधको क्षमा माग्नका लागि हात जोडेर भूमिमा दण्डवत गरे उनीहरूले, देवताहरूले, र झुके। सबै देवताहरूले के गरे? भूमिमा लम्पसार परेका छन्, झुकेका छन्। प्यारा भक्त भागवतहरू, अब ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, हेर्नुहोस् प्यारा भक्त भागवतहरू के भन्नुहुन्छ। यसरी ब्रह्मा म भन्नुहुन्छ उहाँले, म ब्रह्मा, लोकपाल, प्रजापति, मुनिसहित विष्णुले प्रार्थना गरिसकेपछि यहाँ हेर्नुहोस् कि शिव परमात्मा अत्यन्त प्रसन्न हुनुभयो। के भन्नुभयो? प्रसन्न हुनुभयो। उहाँले देवतालाई आश्वासन दिने सिलसिलामा हाँस्दै भन्न लाग्नुभयो। कसले? उनै श्रीहरि, उनै प्रभु ब्रह्माका स्तुतिका कारणले गर्दा भोलेनाथले अत्यन्त प्रसन्न हुनुभएछ। र उहाँले भन्न लाग्नु भएछ प्यारो भक्त भागवतहरू, श्री ब्रह्मेश प्रजेशेन, ब्रह्माजीले भन्दै हुनुहुन्छ, श्रीमादेव भन्नुहुन्छ, श्रेणुतम सावधानेन मम वाक्यम सुरोत्तमो यथार्थम वस्मि वाम तात वाम क्रोधम सर्वदा सहम। भगवान उनै महादेवले भन्नुहुन्छ, हे श्रेष्ठ देवताहरू, तपाईहरू सावधान भएर मेरो कुरा सुन्नुहोस्, ध्यानपूर्वक सुन्नुहोस्, मेरो कुरा सुन्नुपर्दछ। मैले सधैँ तपाईहरूको कुरा मानेको छु। मैले दक्षको यज्ञमा विध्वंस मचाएको होइन, किनकि दक्ष आफै अरूप्रति द्वेष भाव राख्दछन्। मैले केही पनि गरेको होइन। अब आफै द्वेष भाव राख्छन्, आफै चाहिँ नहुने खाली नकारात्मक कुराहरू सोच्दछन्। अनि उसको विनाश नभएर के अरूको हुन्छ त? अरूको हुन्छ त्यतिकै। आफूले अर्कासँग जस्तो व्यवहार गरिन्छ नि, आफूलाई त्यस्तै फल प्राप्ति हुन्छ। कसले भन्नुभयो? महादेवले। सबले भनौँ हर हर महादेव। ल हेर्नुहोस्, अरूलाई जस्तो आफूले व्यवहार गरिन्छ, राम्रो व्यवहार गर्यो राम्रै फल पाइयो, नराम्रो व्यवहार गर्यो नराम्रै फल पाइयो। यसकारण अरूलाई दुखी बनाउने काम कहिल्यै पनि गर्नु हुँदैन। हे देवताहरू सुन, कसले भन्नुभयो? शिवजीले। दक्षको टाउको जलेर भस्म भइसकेको छ। अब टाउको कहाँबाट ल्याउने? टाउको ठाउँमा बाख्राको टाउको जोडिदिनुपर्छ। अब भगदेवताले मित्रको आँखाले आफ्नो यज्ञ भाग उनले देख्नेछन्। अब पुसाले यजमानका दाँतले राम्ररी चबाएको यज्ञको अन्न खानेछन्। ल हेर्नुहोस्, मेरो विरोध नगर्नु। अब उसले सातु खाएर बस्नेछन्। भृगुको दारीको ठाउँमा बाख्राको दारी जोडिदिनु, अलिअलि दारी आउनेछ। अब उनको मलाई यज्ञ भागका रूपमा यज्ञको अवशिष्ट वस्तु दिने देवताहरूको शरीर पहिलेको जस्तै होस्, मैले आशीर्वाद दिएँ। अब अधहरू सहितका यज्ञिकहरूको जसको हात भाँचिएको छ, तिनीहरूले अश्विनी कुमारका हातले, र जसका हात पूर्ण नष्ट भएका छन् तिनीहरूले पुसाका हातले आफ्नो काम चलाउन्, मैले आशीर्वाद दिएँ।
ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ प्यारा भक्त भागवतहरू, इत्युक्त्वा परमेशानो वीर राम दयान्वितः अचाचरपतिर्देवः सम्राट वेदानुसारकृत। ब्रह्माजीले अगाडि गएर यहाँ भनिबक्सनुहुन्छ, के भन्नुहुन्छ, यस्ता प्रकारका कुरा गरिसकेपछि भगवान शिव शान्त हुनुभयो। उहाँका यस्ता कुरा सुनेर विष्णु ब्रह्मा सहितका सबै देवता ज्यादै सन्तुष्ट हुनुभयो। उनीहरू उहाँलाई धन्यवाद दिन थाले। त्यस पछाडि भगवान शिवलाई आमन्त्रण गरेर ब्रह्माजी भन्नुहुन्छ, हे नारद, म ब्रह्मा र सबै देवर्षि सहित विष्णु ज्यादै हर्षित भयौँ। फेरि दक्षको यज्ञ भएको ठाउँतिर लाग्यौँ। त्यस पछाडि त्यहाँ पुगेपछि शिवले वीरभद्रले यज्ञ अनि देवता र ऋषिहरूमा मचाएको विध्वंसको निरीक्षण गर्न लाग्नुभयो। ल हेर्नुहोस्, वीरभद्रले के गर्नुभएको थियो, मचाउनु भएको थियो नि त विध्वंस, त्यसको निरीक्षण गर्नुभएछ नि प्यारा भक्त भागवतहरूले। भगवान भोले बाबाले शिवले त्यहाँ गएर त्यो यज्ञशालामा गएर नि त्यहाँ स्वाहा स्वदा पुषा तुष्टि धृति सरस्वती अन्य सबै ऋषि पितृ अग्नि यक्ष गन्धर्व र राक्षस रहेका थिए। तिनीहरूमध्ये कसैका अङ्गभङ्ग भएका छन्, कसैका कपालु खेलिएका छन्, कसैले युद्धभूमिमा प्राण गुमाएका छन्। त्यो यज्ञ यसरी विध्वंस भएको देखेपछि भगवान भोले बाबा शिवमा करुणा आयो। आफ्ना गणहरूका अधिपति वीरभद्रलाई बोलाएर हाँस्दै भन्नुभयो, के भन्नुहुन्छ, भगवान साम्ब सदा शिवले, हेर्नुहोस् प्यारा भक्त भागवतहरू, बोलाउनु भएछ आफ्ना वीरभद्रलाई नि। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, तिमीले यस्तो काम किन गरेको भनेर पहिले भन्नुभएछ। तिमीले क्षणभरमै देवता र ऋषिहरूलाई धेरै ठुलो दण्ड दिएछौ। अलिअलि मात्रै यिनीहरूलाई चेतना दिनु पर्थ्यो, तर यो त धेरै नै उत्पात गरिहालेछौ नि हे वीरभद्र भनेर भन्नुभएछ। जसले यस प्रकारको विद्रोही काम गरे, त्यो विलक्षण यज्ञ आयोजना गरे, जसले यसको फल पाए, ती दक्षलाई तिमीले तत्कालै यहाँ ल्याऊ, यहाँ ल्याऊ। कसले भन्नुभयो? शिवले, भगवान भोले बाबाले। भगवान शिवको यस्ता प्रकारका आज्ञा पाएका वीरभद्रले ज्यादै उत्साहपूर्वक भएर दक्षको धड ल्याएर अगाडि राखिदिएछन्। दक्षको त्यो शिर रहित शव देखेर शिवले हाँस्दै वीरभद्रसँग भन्नुभयो, हे दक्ष, हे वीरभद्र, यी दक्षको शिर कहाँ छ? शिर खोइ त, यहाँ त धड मात्रै ल्याएर अगाडि मेरो अगाडि पछार्यौ त खै। वीरभद्रले भन्नुभएछ अगाडि, के भन्नुहुन्छ वीरभद्रले? मैले त्यसै समयमा दक्षको शिर त आगोमा लगाइदिएँ प्रभु, कहाँ छ र अब शिर त छैन, आगोमा होमिसकेको छ। त ब्रह्माजीले फेरि भन्नुहुन्छ नारदजीलाई, ती वीरभद्रका यस्ता कुरा सुनेपछि भगवान शिवले देवतालाई यसभन्दा पहिले बताइए अनुसार आज्ञा दिनुभयो। अगाडि अगाडि जे भन्नुभएको थियो त्यही कुराको बारेमा आज्ञा दिनुभयो। यस पछाडि शिवको यसभन्दा पहिलेको आज्ञा मद्वारा पूर्ति गराएर विष्णु सहित सबै देवताले भृगु लगायत सबैलाई ठिक पारिदिनुभयो। त्यस पछाडि शिवको आज्ञा अनुसार दक्षको धडमा यज्ञमा समर्पण गरिएको बाख्राको टाउको जोडियो। सबले भन्नु हर हर महादेव। ला त्यो टाउको जोड्ने बित्तिकै शिवको कृपा दृष्टिका प्रभावले दक्षको शरीर जीवित भयो। उनी सुतेर भर्खर उठेको जस्तै गरेर मनुष्य जस्तै गरी उठेर उभिएछन्। सबले भन्नु हर हर महादेव। अब यो शक्ति कसमा छ? उनी प्रभु परमात्मा मा छ यो शक्ति। जो मनुष्यले गर्न नसक्ने कार्य गर्दछन् तिनै ईश्वर। ल हेर्नुहोस्, उनले आफू उठ्ने बित्तिकै आफ्नो अगाडि भगवान शिवलाई देखे। उनको मनमा प्रेम भाव उर्लियो। त्यतिखेर अब अगाडि त उर्लिएन प्रेम भाव, अब यतिखेर उर्लियो। मैले गल्ती गरेँ जस्तो लाग्यो। त्यो प्रेम भावले उनको अन्तःकरणलाई निर्मल र प्रसन्न बनाइदियो। किनकि यसभन्दा पहिले शिवमा द्वेष भाव राखेकाले उनको अन्तःकरण द्वेष सम्पन्न, दोष सम्पन्न भएको थियो। हामीले यसरी बुझ्नुपर्छ। त्यस समयमा शिवको दर्शन पाएकाले उनी तत्कालै शरद ऋतुको चन्द्रमा जस्तै निर्मल भएछन्। उनको मनमा भगवान शिवको स्तुति गर्ने विचार उत्पन्न भयो। हुन त तापनि अत्यन्त प्रेम भाव आफ्नी मृत छोरीको सम्झनाले धेरै व्याकुल भएछन्। त्यो समयमा दक्षलाई होस आयो। अब त्यसकारण उनले तत्कालै उहाँको स्तुति गर्न सकेनन्। कसको? भोले बाबाको। त्यसको केही समय पछाडि आफ्नो मनलाई स्थिर गराए दक्षले ज्यादै लज्जित हुँदै शिवलाई प्रणाम गर्दै फेरि स्तुति गर्न थालेछन्। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, भगवान शिवको स्तुति गर्दै पटक पटक उहाँलाई प्रणाम गर्दै अन्तमा दक्षले भन्न लागेछन्, नमामि देवं वरदं वरेण्यं महेश्वरं ज्ञाननिधिं सनातनं
नमामि देवाधिपतीश्वरं हरं सदा सुखाढ्यं जगदेक बान्धवं। ल तपाईले ब्रह्माको रूप धारण गरेर सबैभन्दा पहिले तत्व आत्मतत्वको ज्ञान प्राप्त गर्नका लागि आफ्नो मुखबाट विद्या अनि तपस्या ब्रह्मचर्यको नियम पालना गर्ने ब्राह्मणहरूलाई उत्पन्न गराउनु भएको छ। हे प्रभु, जसरी गोठालाले लौराले गाईको रक्षा गर्छन् त्यसै गरी तपाईले मर्यादा पालन गर्ने सज्जन ब्राह्मणहरूको सधैँ रक्षा गर्नुहुन्छ। जसले ब्रह्मतत्वलाई जान्दछ उनीहरूको रक्षा गर्नुहुन्छ। मैले दुर्वचन रूपी बाणले तपाईँ परमात्मालाई प्रहार गरेँ। हे प्रभु, मलाई क्षमा गर्नुहोस्। म घायल भएको थिएँ तापनि ममाथि कृपा गर्नका लागि तपाईँ यहाँ आउनुभएको छ। अब मलाई यस्तै गरी यी देवतामाथि पनि कृपा गरिबक्सियोस्। हे प्रभु, दक्षले यसरी भन्न थालेछन्, ममा तपाईलाई प्रसन्न गराउने कुनै पनि गुण रहेको छैन, किनकि तपाईँ समग्र ऐश्वर्य सम्पन्न परमात्मा हुनुहुन्छ नि त प्रभु। यसकारण आफ्नै अतुलनीय उदार व्यवहारका प्रभावले मबाट प्रसन्न हुनुहोस्। हे प्रभु। ल अगाडि गएर यहाँनिर ब्रह्माजीले भन्नुहुन्छ फेरि, हेर्नुहोस् प्यारा भक्त भागवतहरू, इति स्तुत्वा महेशानं शङ्करं लोकशङ्करं प्रजापतिर्विनीतात्मा वीरराम महाप्रभुम्। यस प्रकारले भगवान शिवको स्तुति गरिसकेपछि विनय सम्पन्न चित्त भएका दक्षले मौनता धारण गरेछन् प्यारा भक्त भागवतहरू। त्यस पछाडि विष्णुले हात जोडेर शिवलाई प्रणाम गर्दै गर्दै वचनमा उहाँको स्तुति गर्न थाले। गदगद वचनमा प्रसन्न चित्तले भगवान श्रीहरि विष्णुले पनि स्तुति गर्न लाग्नु भएछ। महादेव महेशान लोकानुग्रहकारक परब्रह्म परात्मा त्वं दीनबन्धो दयानिधे। हे प्रभु, अब हजुर त धेरै के हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ। हे महादेव, हे महेशान, लोकमाथि अनुग्रह गर्नेवाला, हे दीनबन्धो, हे दयानिधे, तपाईँ नै परब्रह्म पूर्ण परमात्मा हुनुहुन्छ। हे प्रभु, सर्वव्यापी स्वतन्त्र हजुर नै हुनुहुन्छ। सबै के हुनुहुन्छ? हजुर नै हुनुहुन्छ। यस दिनेवाला पनि हजुर नै हुनुहुन्छ। हे प्रभु, अरू को छ र? ल हेर्नुहोस् प्यारा भक्त भागवत, यहाँनिर विष्णुले हात जोडेर शिवलाई प्रणाम गर्दै गदगद वचनमा उहाँले स्तुति गर्न थाल्नुभयो। यसै सिलसिलामा ब्रह्माजी भन्नुहुन्छ, हे नारद, मैले पनि भने। मैले के भने त? ब्रह्माजी भन्नुहुन्छ, तपाईँ स्वतन्त्र हुनुहुन्छ, अद्वितीय हुनुहुन्छ। हे देवदेव देवदेव महादेव करुणा सागर प्रभु, हजुर त करुणाका सागर हुनुहुन्छ। त्यसपछि मैले यसरी स्तुति गरेँ। इन्द्रादि सहित देवता र लोकपालले पनि शिवको स्तुति गर्न थाले। त्यस समयमा भगवान शिवको मुखमण्डल प्रसन्नताले ज्यादै चम्किलो भएको थियो। यस पछाडि प्रसन्न भएका देवता, सिद्ध, ऋषि र प्रजापतिहरूले पनि ज्यादै हर्षित हुँदै शिवको स्तुति गर्न थाले। यसबाहेक उपदेवता नाग अनि ब्राह्मणले अलग अलग प्रणाम गरेर भक्तिपूर्वक उहाँको स्तुति गर्न लागे। यसरी विष्णुले, मैले, देवताहरू, ऋषिहरू र अन्यले स्तुति गरेपछि भगवान भोले बाबा भगवान शिव ज्यादै प्रसन्न हुनुभयो। अनि उहाँले हामी सबैतिर हेर्दै दक्षसँग भन्न लाग्नुभयो। कसले? भगवान भोले बाबाले। महादेवले भन्नुहुन्छ नि, के भन्नुहुन्छ? श्रेणु दक्ष प्रवक्ष्यामि प्रसन्नोऽस्मि प्रजापते भक्ताधीनः सदाहं वै स्वतन्त्रोऽप्यखिलेश्वरः। मेरो कुरा ध्यानपूर्वक सुन हे दक्ष, म तिमीबाट प्रसन्न भएको छु। म सबैको ईश्वर र स्वतन्त्र भए तापनि सधैँ आफ्नो भक्तको अधीनमा रहेको छु। म जहिले पनि भक्तको अधीनमा छु, किनकि 4 प्रकारका पुरुषले मेरो भजन गर्छन्। ल कुन कुन 4 प्रकारका? ती 4 प्रकारका भक्तहरू मध्ये सिलसिलाबद्ध रूपमा पहिलो भन्दा दोस्रो, दोस्रो भन्दा तेस्रो उत्तम छ। तिनीहरू मध्ये पहिलो आर्त, एकदम आर्त भावले नि कसैले पुकारा गर्छ भने त्यो सबैभन्दा पहिलो भक्त। दोस्रो जिज्ञासु, मेरो बारेमा केही जान्न खोज्छ भने त्यो भक्त। तेस्रो अर्थार्थी, जानेर केही अर्थ लगाउँछ भने। चौथो ज्ञानी। अनि पहिलाका 3वटा सामान्य श्रेणीका भक्त हुन् भने चौथो भक्तको विशेष महत्त्व छ। ती सबै भक्तहरूमध्ये चौथो ज्ञानी मात्र मलाई धेरै प्यारो लाग्छ। त्यसैले ज्ञानी हुनुपर्छ अनि मात्र भाग्यमानी बनिन्छ। अब म चाहिँ के मन पराउँछु? ज्ञानीलाई मन पराउँछु। उसलाई मेरो रूप मानिएको छ। जो ज्ञानी छ उसलाई मेरो रूप मान्दा हुन्छ। त्योभन्दा प्यारो अर्को कुनै छैन। म आत्मज्ञानी भएकाले वेद वेदान्तको ज्ञान हासिल गरेका विद्वानले
ज्ञानका माध्यमद्वारा मलाई जान्न सक्दछन्, त्यतिकै कहाँ जान्न सकिन्छ। जसको बुद्धि मन्द छ त्यसले बिना ज्ञान मलाई प्राप्त गर्ने प्रयास गर्छ। कर्मको बसमा परेका अविवेकी मनुष्यले मलाई वेद, यज्ञ, दान र तपस्याका माध्यमद्वारा पनि कहिले प्राप्त गर्न सक्दैन। त्यति सजिलै कहाँ प्राप्त गर्न सक्छ र? त्यसकारण आजदेखि तिमीले बुद्धिका माध्यमद्वारा र परमात्मालाई जानेर ज्ञानको आश्रयमा रहनु, चित्तलाई एकाग्र बनाएर कर्म गर्नु। म तिमीलाई आफ्नो सगुण स्वरूपका विषयमा पनि बताउँछु। तिमी ध्यानपूर्वक सुन। यो समग्र जगतको आदि कारण रूपी म नै ब्रह्मा र विष्णु हुँ। कसले भन्नुभयो? भगवान भोले बाबाले भन्नुहुन्छ म नै के हुँ? ब्रह्मा हुँ, म नै के हुँ? विष्णु हुँ। त्यसै गरी सबैको आत्मा रूपी परमात्मा र साक्षी पनि म हुँ। म आफ्नै प्रकाशले प्रकाशमय हुन्छु, निर्विशेष हुँ। मैले आफ्नो 3 रूपी मायालाई स्वीकार गरेर समग्र जगतको सृष्टि, पालन र संहार गर्ने कार्य गर्दछु। अब म नै ब्रह्मा विष्णु रुद्र भइसकेपछि अब ब्रह्मा विष्णु रुद्रको नाम मैले नै धारण गर्दछु। यस कारणको भेदरहित विशुद्ध म परब्रह्म परमात्मामा अज्ञानी पुरुषले ब्रह्म, ईश्वर अनि अन्य जीवहरूलाई अलग अलग देख्छन्। जो अज्ञानी छन् नि, यहाँ भगवान भोले बाबाले भन्नुभयो उनीहरूले मलाई नै अलग देख्छन्। किन? ब्रह्मा अलग हुन्, विष्णु अलग हुन्, रुद्र अलग हुन्। यस्तो देख्ने व्यक्ति को हो? अज्ञानी हो। भगवान भोले बाबाले भनिदिनु हो। जसरी मनुष्यले आफ्ना हात समेतका अङ्गलाई आफूभन्दा अलग सम्झिँदैन, त्यसै गरी मेरो भक्तले प्राणी मात्रलाई म भन्दा अलग देख्दैन। जसले म ब्रह्मा र विष्णु एउटै भएको सम्झिएर हामीमा भेद देख्दैन, त्यसैले शान्ति प्राप्त गर्दछ। सबले भनौँ हर हर महादेव। अरूलाई त अशान्ति प्राप्ति भइहाल्छ नि। शिवजीको पूजा गर्दैछ, ओहो यता भगवान श्री नारायण रिसाउनु होला भनेर उता पूजा गर्न थाल्छ, यताको भक्ति अघि टुट्यो। ल हेर्नुहोस्, अनि यसो अब चाहिँ नारायणको पूजा गर्दै गरौँ, उता शिवजी रिसाउनु भयो होला, गणेश रिसाउनु भयो होला भनौँ, फेरि उता विचलित भयो, अनि उसलाई शान्ति त कहिले मिल्दैन। शान्ति मिल्छ जसले एउटै देख्छ, एउटै मूर्तिमा ब्रह्मा विष्णु महेश सबै देख्छ, उसैले शान्ति प्राप्त गर्दछ। सबले भनौँ हर हर महादेव। जुन अविवेकीले हामी 3वटा देवतामा भेद रहेको मान्दछ नि, त्यो यो संसारमा चन्द्रमा र तारा रहेसम्म नरकमा पर्छ। ल कसले भन्नुभयो? भगवान भोले बाबाले। यो कुराहरू त अस्ति पनि आएको थियो। यदि कसैले विष्णुको भक्त भएर मेरो निन्दा गर्छ नि, मेरो भक्त भएर विष्णुको निन्दा गर्छ नि, उसैलाई यसभन्दा पहिले बताएको पाप तत्कालै लाग्दछ। उसले तत्त्वज्ञान प्राप्त गर्न कहिल्यै पनि सक्दैन, र जसले भेद बुद्धि राख्दछ नि उसले तत्त्वज्ञान प्राप्त गरेकै छैन भनेर बुझ्नु पर्दछ, र त्यस्ताको पछि लाग्नै हुँदैन। चटक्कै पछि लाग्न छोडिदिइहाल्नुपर्छ। ल कति राम्रो कुरा आयो त यहाँ। ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, हे नारद, भगवान शिवका ज्यादै आनन्ददायक यी कुरा कसले सुने? देवता, त्यहाँ उपस्थित भएका सबैले सुने। आनन्ददायक कुरा छ नि, ओहो कति आनन्ददायक छ त यो कुरा। अनि पूर्ण परमात्माले भन्नुभयो नि, प्यारा भक्त भागवतहरू, कुनै पनि भेद छैन, कहीँ पनि भेद छैन है, कहिले पनि भेद बुद्धि नराख्नु। मुनिसहित सबै अब त्यहाँ उपस्थित भएका जति पनि थिए सबै प्रसन्न भए। दक्ष पनि आफ्ना बन्धु बान्धव सहित उत्साहपूर्वक तत्कालै शिवको भक्तिमा लागे। अब अघिसम्म विरोध गर्थे, अब थाहा भयो जब चोट लाग्छ नि हामीलाई, पहिले त हामी फुर्किन्छौँ नि, ओहो हामीभन्दा जान्ने कोही रहेनछ, कोही छैन, म जतिको धनी कोही छैन, म जतिको ज्ञानी कोही छैन, मलाई सबैले मान्नु पर्दछ। व्यक्तिले यही ठान्छ सुरुमा, तर पछि ठक्कर खान्छ, ठक्कर खान्छ, ठक्कर खान्छ, अन्तिममा चेत्छ। ल अहिले दक्षलाई पनि यस्तै भएको छ। सबले भनौँ हर हर महादेव। अब शिवको भक्तिमा लागे दक्ष अन्तिममा। पहिले त विरोधी थिए, ओहो शिव त देख्नै सक्दैन थिए, कहाँ शिव मात्रै, शिवका परिवार नै कोही देख्न नसक्ने, त्यसमा पनि शिवसँग विवाह गरे कि आफ्नै छोरी, हेर्नुहोस् त सतीलाई समेत देख्न सक्दैन थिए। ल आज तिनै दक्ष भगवान भोले बाबाको, समसदा शिवजीको के भनेका छन्? भक्त भनेका छन्। ल सबले भनौँ हर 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 महादेव। ल ती देवता लगायत पनि शिवलाई परब्रह्म परमात्मा मानेर उहाँको स्तुति गर्न थाले। अहिले विष्णुले पनि उनै प्रभु परमात्मा शिव सर्वेश्वर भनेर भन्न थाले होइन। सबैले यहाँनिर देवताहरूले सबैले यसै भन्न थाले, त दक्ष हेरेको हेरै भयो नि त। अब पक्ष नदिउँ त भयो त। ल हेर्नुहोस्
कति राम्रो प्रसङ्ग छ, हामीले बुझ्नुपर्ने प्रसङ्ग छ। जसले जुन किसिमले स्तुति गरेको थियो भगवान शिवले त्यसलाई त्यसै अनुसारको वरदान दिनुभयो। त्यसपछि भगवान शिवको आज्ञा अनुसार दक्षले शिवको अनुकम्पाले आफ्नो यज्ञ परिपूर्ण गरे। सबै अब भगवान भोले बाबाकै कृपाद्वारा यज्ञ परिपूर्ण हुने भयो र यज्ञ पूर्ण पनि गराइयो। त्यो समयमा प्यारा भक्त भागवतहरू, दक्षले देवताहरूलाई यज्ञको भाग दिए। त्यो समयमा शिवलाई पनि पूर्ण भाग दिए। त्यो समयमा सबैलाई नि अब त सबै साम्य भयो। पहिले त भेदबुद्धि राखेका थिए, कहीँ न कहीँ समस्या उत्पन्न भइरहेको थियो। अब त भेदबुद्धि छैन, चाहिँ नारायणमै शिव देखेका छन्, नारायणमै ब्रह्म देखेका छन्, अब शिवमै चाहिँ ब्रह्मा देखेका छन्, नारायण देखेका छन्। सबैलाई त्रिमूर्तिलाई नै उपस्थित गराएका छन्, अन्य देवताहरू सबै छन्। ओहो, अब प्रसन्न भए, सबै यज्ञ पनि पूर्ण भयो। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, ब्राह्मणहरूलाई सकेको दान दिए, गरिब दीन दुखी असहाय आदिलाई सकेको दान दिए, सबैको सम्मान गरे। यसरी उनलाई भगवान शिवको कृपा प्राप्ति भयो। कसलाई? दक्षलाई। ल यसपछि सबै देवता र ऋषि भगवान शिवको कीर्तन गर्न लागे। सबैले कीर्तन गर्न लागे, नमः शिवाय भोले नमः शिवाय, हर हर भोले नमः शिवाय। सबैले कीर्तन गर्न थाले। ल हेर्नुहोस् है, कति आनन्द, कति राम्रो। सबैले कीर्तन गरे, भगवान भोले बाबाको नाम जपे। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम शिवाय नमः, यही मन्त्र जपेका छन्। त्यस पछाडि सबैले भगवानको नाम जप्दै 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 आफ्नो ठाउँमा गएछन्। ब्रह्माजी भन्नुहुन्छ, हे नारद, यही कथा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले सुनाउँदै हुनुहुन्छ। हे नारद, त्यस पछाडि म र विष्णु पनि उहाँको स्तुति गर्दै गर्दै आफ्नो लोकमा गयौँ, आफ्ना लोकमा गयौँ। त्यस पछाडि सबै कुरा साम्य भयो। अब चाहिँ अनि भगवान शिव पनि दक्षबाट सम्मानित हुनुभयो। त्यो समयमा प्रसन्नतापूर्वक आफ्ना गणसहित कैलाश पर्वतमा जानुभयो। यसरी कैलाश पर्वतमा पुगेपछि उहाँले आफ्नी प्यारी सतीलाई सम्झनु भयो। ओहो, सम्झनु त भयो, तर आफ्नो साथमा छैनन् सती। अब के गर्ने? सतीले शरीर त्याग गर्नुपर्ने कारणहरूको बारेमा पनि हामीले अगाडि सुन्यौँ नि प्यारा भक्त भागवतहरू। किन आफूले चाहिँ शरीर त्याग गर्नु पर्यो, त्यसमा पनि के कारण, कस्तो कस्तो के कुरा नमान्दा, के कुरा नहुँदाखेरि चाहिँ आफ्नो विनाशै हुँदो रहेछ त। यो ज्ञान पनि हामीले प्राप्त गऱ्यौँ प्यारा भक्त भागवतहरू। अलिकति जान्ने बुझ्ने आदिको कुरालाई पनि सुन्नुपर्ने रहेछ हामीले होइन। अरूले केही कुरा भन्दैछन् भने ए ती त केही नजान्ने हुन्, मै जान्ने हुँ भन्नु नहुने रहेछ, किनभने विघ्न उत्पन्न हुन्छ। त्यसैले नजानेका कुराहरू सोधेर बुझेर अगाडि बढ्नुपर्दछ। नजा भनेको ठाउँमा जबरजस्ती जान भएन, नखा भनेको कुरा जबरजस्ती खानु हुँदैन होइन। नखा नजात भनेर आफ्नो अधीनमा त कसैले राख्दैन। तर यदि जानै नहुने ठाउँ छ, त्यस्तो साह्रो खराब नै ठाउँ छ भने त्यो समयमा चाहिँ अरूले भनेका कुरा पनि बुझ्नु पर्दछ। आफूले मात्र ढिप्पी गर्नु हुने रहेनछ। यी सबै कुरा हामीले यही कथाबाट सिकेका छौँ प्यारा भक्त भागवतहरू। र त्रिदेवमा कुनै पनि फरक रहेनछ, सबै एउटै हुनुहुँदो रहेछ। तत्त्व त एउटै रहेछ, उनै शिव नै ब्रह्मा रुद्र हुनुहुँदो रहेछ। यो सबै कुरा पनि हामीले बुझ्यौँ प्यारा भक्त भागवतहरू। ल सतीलाई सम्झिनु भएको छ भगवान भोले बाबाले मुख्य गणहरूलाई। अब उनको कथा सुनाउनु भएको छ। सतीको सम्झना गर्दै गर्दै भगवान भोले बाबाले कथा सुनाउनु भयो। यसरी दक्षकी छोरी सती आफ्नो शरीर यज्ञमा परित्याग गरेर फेरि हिमालयकी पत्नी मेनकाको गर्भबाट उत्पन्न हुनुभएको छ प्यारा भक्त भागवतहरू। यो कथा यहाँ छ। कुरा समग्र संसारमा यो सबै जानेका छन्, सबैले यो कुरालाई। मेनकाको गर्भबाट फेरि उहाँ प्रकट हुनुभएको छ। ल त्यहाँ पनि तपस्या गरेर अब उनै जो सती हुनुहुन्थ्यो पार्वतीको रूपमा आउनुभयो र पार्वतीको रूपमा आएर पनि शिवलाई प्राप्ति गर्नका लागि ल तपस्या गर्नुभएको कथाहरू छ नि, हामीले सुन्ने गरेका छौँ। कति कठोर तपस्या गर्नुभएको छ पार्वतीले शिवलाई पाऊँ भनेर। अनि पछाडि पाउनु पनि भयो नि, पतिका रूपमा भरण पनि गर्नुभयो र उहाँले शिवको देब्रे अङ्गमा ठाउँ पाउनुभयो। ज्यादै आश्चर्यजनक लीला उहाँले गर्नुभएको छ। ब्रह्माजी भन्दै हुनुहुन्छ, हे नारद, यसरी मैले तिमीलाई सतीको धेरै आश्चर्यजनक अलौकिक चरित्रका विषयमा बताएँ, सबै कुरा सुनाएँ नि। तिमीले सोधेका थियौ, प्रश्न गरेका थियौ, जुन प्रश्न गर्यौ, जे सोध्यौ ती सबै कुरा मैले बताएँ, उत्तर दिएँ। जुन भोग र मोक्ष प्रदायक तथा सबै कामना परिपूर्ण गरिदिने सक्षम रहेको छ। कुन भन्दा यो आख्यान, यो शुभ कथा,
यैदं शृणुयात् भक्त्या श्रावयेद् भक्तिमान् नरान् सर्वकर्मा लभेत् तात परत्र परमां गतिम्। जसले यो कथा सुन्दछ उसले भोग र मोक्ष प्राप्त गर्दछ। कामना परिपूर्ण गरिदिन सक्षम यो कथा रहेको छ। जुन भक्तिभाव सम्पन्न मनुष्यले यो कथा श्रद्धापूर्वक अरू मनुष्यलाई सुनाउँछ अथवा सुन्दछ त्यसले यो लोकमा सबै कर्मको फल प्राप्त गर्दछ र परलोकमा सद्गतिलाई परम गतिलाई प्राप्त गर्दछ। य पठेत पाठयेद् वापि समाख्यानमिदं शुभम् सोऽपि भुक्त्वा अखिलान् भोगानन्ते मोक्षमवाप्नुयात्। यसरी यहाँनिर ब्रह्माजीले नारदजीलाई सुनाउनु भएको कथा नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई शुद्धजीले श्रवण गराउनु भएको कथा हजुरहरू समक्षमा हामीले राख्यौं। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, यो के खण्डमा थियो? रुद्र संहिताको सती खण्डमा थियो। अब रुद्र संहिताको पार्वती खण्डमा हामी भोलिदेखि उता प्रवेश गर्नेछौँ। सबले भनौँ हर हर महा